मुलुकको अर्थतन्त्रको हरेक क्षेत्रमा सहकारीको योगदान महत्त्वपूर्ण रहेको छ। मुलुकको आर्थिक समृद्धि, सामाजिक न्याय तथा गरिबी न्यूनीकरणका लागि सहकारीको भूमिका रहेको छ। बचत तथा कर्जा कारोबारको साथै कृषि, सूचना, स्वास्थ्य, शिक्षा, पर्यटन, विद्युत लगायत विभिन्न क्षेत्रका स्रोत साधन, पेसा, सीप र व्यवसायलाई सहकारी मार्फत परिचालन भई सहकारी संस्कृतिको विकास भइरहेको छ। बचत तथा ऋण सहकारीहरू मध्ये आफ्नो छुट्टै पहिचानका साथ अगाडि बढेको एउटा सहकारी संस्था हो काठमाडौँको पुरानो सिनामंगल पेप्सिकोलामा अवस्थित पुष्कर बचत तथा ऋण सहकारी संस्था लिमिटेड। पुष्कर बचत ऋण सहकारी संस्था आजभन्दा 15 वर्ष अगाडि अब फागुन 12 गते यसको स्थापना भयो हो। अब यो संस्था अहिले हामी करिब करिब मैले 2 कार्यकाल हुन लाग्यो। यो संस्थाको ब्यालेन्स सिट 28 करोडको हारारीमा छ र यो अहिले यसको सदस्य 1833 सदस्य छ र अहिले यसको अब बचत 18 करोड 33 लाखको हारारीमा छ र यसको कर्जा करिब करिब 22 करोड 21 करोड 97 लाख यसको कर्जा छ। यो संस्था पुष्कर सहकारी संस्था यो पुरानो सिनामहल पेप्सी कोलामा यो आफ्नै बिल्डिङ यसको यो पुष्कर सहकारी भवन आफ्नै भवनमा सञ्चालित छ। यो हामी म चाहिँ अध्यक्ष चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट विशिष्ट श्रेणीमा रिटायर अवकाश प्राप्त गरेपछि आजभन्दा 7 वर्ष अगाडि अनि त्यसपछि अब मेरो घरकै स्थानीय क्षेत्रमै यो संस्था रहेकोले मलाई प्रस्ताव आएपछि मैले अब नजिकको हिसाबले र संस्थालाई एउटा प्रोफेसनली चलाउनु पर्छ भन्ने हिसाबबाट र यहाँ नजिकको वरिपरिका सदस्यहरूको आग्रहबाट र यहाँका विगतका सञ्चालक समितिका व्यक्तिहरूले अफर गरेपछि मैले यसमा जोइन गरेको हो। करिब करिब हाम्रो मेरो 7 वर्ष भयो। अब यो संस्थाले पुष्कर बचत ऋण सहकारी संस्था मा अहिले हामीले धितो कर्जा बिना धितो कर्जाको साथसाथै अहिले हामीले काठमाडौँ महानगरपालिकाको 32 वडामा अहिले हाम्रो कार्यक्षेत्र छ भने लगानी चाहिँ हामीले 77 जिल्ला नेपाल अधिराज्यभरिमै हामीले लगानी गर्न सक्ने अवस्था छ। त्यसले गर्दाखेरि यसको जुन एउटा कार्यक्षेत्र छ यसले निकै अहिले अगाडि यसको फैलावट यसको बढ्या छ यसको फैलावट बढ्या छ। अब फैलावट बढ्नुको मतलब के भने हामीसँग सदस्यहरू पनि बढ्नु हो र हाम्रो चाहिँ अहिले कर्जाको विस्तारहरू पनि बढ्नु हो र हाम्रो अहिलेको जुन विगतमा मैले यो पुष्करमा 7 वर्ष अगाडि 4 देखि 4.5 करोडको हारारीमा यसको पोर्टफोलियो थियो अहिले करिब करिब 6-7 गुणा बढीले यसको पोर्टफोलियो बढ्याएको छ 7 वर्षमा। त्यही भएर यो संस्थाको अहिले हामीलाई यो संस्था अब यसो हेर्दै जाँदाखेरि करिब करिब अधिक केही सहकारी संस्थाहरूको अनप्रोफेसनल्ली संस्थाहरू सञ्चालन भएकोले त्यो संस्थामा अब गलत अब व्यक्तिहरूकोबाट सञ्चालित हुँदाखेरि सहकारी संस्थामा जुन किसिमको अविश्वास बढ्दै गयो त्यो बढ्दै गएपछि त्यसको असर त्यो सहकारीमा भएको छ। तर त्यो सहकारी भए पनि हाम्रो सहकारीलाई यसले खासै असर पारेको छैन। काठमाडौँ महानगरपालिकाको 32 वडा कार्यक्षेत्र रहेको यस सहकारी संस्थाको कर्जा लगानी विगतमा काठमाडौँ उपत्यकाको धितो संरक्षणमा मात्रै सीमित रहेकोमा हाल देशका 77 वटै जिल्लाहरूको धितो संरक्षणमा लगानी गर्न सकिने व्यवस्था भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित पुरानो सिनामंगल पेप्सिकोलाको तल्लो टाउन प्लानिङमा अवस्थित आफ्नै भवनबाट सञ्चालित यस सहकारी संस्थाले जनसमुदायमा
सरिएर रहेको निष्क्रिय पुँजीलाई उचित ब्याज दिई बचत परिचालनमा वृद्धि गर्ने कार्यलाई अगाडि बढाएको छ। न्यून तथा मध्यम आय भएका व्यक्तिहरूलाई उत्पादनशील क्षेत्रको लगानीमा प्रोत्साहित गर्नको लागि धितो तथा बिना धितो कर्जा सहज रूपमा छिटो छरितो तवरले प्रदान गर्ने व्यवस्था गरेको छ यस सहकारी संस्थाले। यस सहकारी संस्थाले न्यून आय भएका व्यक्तिहरूको आय आर्जन वृद्धि गर्न र उनीहरूलाई प्रोत्साहित गर्न विभिन्न प्रकारका बचत स्किम तथा कर्जा पहुँचको कार्यलाई सहज बनाएको छ। यस सहकारी संस्थामा आर्थिक वर्ष 2078-79 18,33,00,000 बचत रहेको छ भने 21,97,00,000 रुपियाँ कर्जा लगानी रहेको छ। निम्न आय भएका सदस्यहरूको त सुरक्षा नहुन पनि सक्छ नि। अब उनीहरूको सुरक्षा नभएपछि के गर्ने त? उनीहरूलाई व्यवसाय गर्नु पर्यो, उनीहरूलाई 2-3 लाख रुपियाँ चाहियो, उनीहरूलाई 3-4 लाख रुपियाँ चाहियो भने उनीहरूसँग सुरक्षा धितो छैन, घर जग्गा छैन भन्ने अवस्था रह्यो भने कसरी अगाडि बढ्ने त भन्ने कुराहरू हेर्दाखेरिको स्थितिमा हामीले के गर्छौँ? कुनै व्यवसाय छ भने त्यस्ता व्यक्तिहरूलाई हामीले बिना धितो जमानी चाहिँ फेरि कस्तो हुनु पर्यो भने अब करिब करिब 1 वर्ष संस्थामा आबद्ध भएको हुनु पर्यो, उनीहरूको यहाँ घर जग्गा भएको हुनु पर्यो, संस्थामा 1 वर्ष कम्तीमा आबद्ध भएको व्यक्ति जो चाहिँ डिफल्ट छैन, जो मान्छे असल छ, त्यस्ता व्यक्तिको जमानीमा भोलि 2,00,000, 4,00,000, 5,00,000 बिना धितो ऋण लिन हामी सक्छौँ। त्यस्तो ऋण अहिले अहिले हामीले जुन 21-22 करोडको भन्यौँ, करिब 50% हाराहारीमा हामीले बिना धितो लगानी गरेका छौँ। यस सहकारी संस्था पूर्ण रूपमा कम्प्युटरकृत प्रणालीबाट सञ्चालनमा आइरहेको छ। सेयर सदस्यहरूको सुविधाका लागि यस सहकारी संस्थाले मोबाइल ब्याङ्किङ र एसएमएस सेवा समेत सञ्चालनमा ल्याएको छ। यसै गरी सदस्यहरूले प्रयोग गर्ने बिजुली, टेलिफोन, इन्टरनेट, डिस होम टिभी जस्ता सेवाहरूको महसुल संस्थाले अतिरिक्त शुल्क नलिई भुक्तानी गर्ने व्यवस्था समेत गरेको छ। आफ्ना सेवाहरूलाई चुस्त दुरुस्त बनाउँदै सदस्यहरूको चाहना अनुसार सेवा प्रदान गर्दै आइरहेको छ यस सहकारी संस्था लिमिटेडले। यस सहकारी संस्थाको आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन लेखा समिति, ऋण उपसमिति, शिक्षा उपसमिति, महिला उपसमिति र सल्लाहकार समिति गठन गरी संस्थालाई व्यवस्थित गरिएको छ। अहिलेसम्म निरन्तर हामी यस सहकारीको शेर सदस्य भएको नाताले पनि यस संस्थामा आबद्ध भएको कारणले गर्दा निरन्तर हाम्रो यो यस कार्यक्रममा उपस्थिति जनाएर र रेगुलर हामी यो संस्थामा आउने जाने ऋण लिने ओर्ने क्रममा संस्थासँग राम्रो सम्बन्ध भएको कारणले गर्दाखेरि यस संस्थामा आउने जाने र राम्रो सम्बन्धकै कारणले यो संस्था अहिलेसम्म हालसम्मलाई मैले देखेर मैले जाने अनुसार चाहिँ एकदमै राम्रो र अहिले बजारमा हल्ला एकदमै चलिआएको छ। संस्थाहरू यो सहकारी संस्थाहरू चाहिँ एकदमै कसैले संस्था एकैचोटि संस्थामा राम्रो काम नगरेर पनि होइन पत्रिकामा, टिभीमा, यस्तो युट्युबमाहरू आउने गरेको छ र तर यो संस्थामा चाहिँ एकदमै व्यक्तिभन्दा पनि संस्थालाई हेरौँ भन्ने तरिकाले यो संस्था चाहिँ एकदमै यो पुष्कर सहकारी चाहिँ लगभग स्थापना गर्दाखेरि मेरो बुवा पनि यसमै इन्भल्भमेन्ट भएर स्थापना भएको र यसको अहिले पनि चाहिँ सञ्चालक समितिमा त्यस्तै गरी चाहिँ सदस्यहरू चाहिँ हामी वरिपरिकै यही छेउछाउकै सबै चिन जानेको र यसले गरेका एक्टिभिटिजहरू जस्तो मैले चाहिँ अघि नै भने जस्तो स्थापना कालदेखि नै मैले बुवा पनि त्यसमा लागेको कारणले गर्दाखेरि मैले पनि क्लोजली मोनिटर गर्न पाएको थिएँ। त्यसो गर्दाखेरि सबै विधि र नीति नियममा चल्दै गएको कारणले गर्दाखेरि यसको प्रोग्रेस राम्रो हुँदै गएको छ। त्यही प्रोग्रेस गर्ने क्रममा यसले आफ्नै बिल्डिङ बनाएको छ, आफ्नै बिल्डिङमा चाहिँ आफ्नो कार्यालय सरिसकेको छ। त्यो कारणले गर्दाखेरि पनि सेयर सदस्यहरूले चाहिँ यसलाई अझ विश्वास गर्न सक्ने यस पुष्कर बचत तथा ऋण सहकारी संस्था
14 गौरवशाली वसन्त पार गरी 15 वर्षमा प्रवेश गरेको छ। यस सहकारी संस्थाको 15 वार्षिक साधारण सभा असोज 29 गते शनिबार सम्पन्न भएको छ। आर्थिक वर्ष 2077-78 को तुलनामा आर्थिक वर्ष 2078-79 को शेयर पूँजी कुल सञ्चालन आमदानी खुदनाफा कर्जा लगानी लगायत विभिन्न कोषहरूमा भएको व्यवस्थामा उल्लेखनीय प्रगति भएको छ। संस्थाको दुई आर्थिक वर्षको वित्तीय सूचकाङ्कहरूको विश्लेषण गर्दा शेयर पूँजीमा 2.67% विश्व महामारी कोभिड-19 का कारण वित्तीय क्षेत्रमा नकारात्मक प्रभाव परे पनि यस संस्थाको मुनाफामा 3.11% र खुद मुनाफामा 3.57% का दरले बढ्न गएको साधारण सभामा जानकारी दिएको छ। साधारण सभामा यस सहकारी संस्थाका पदाधिकारीहरूले यस सहकारी संस्थालाई आगामी दिनहरूमा अझ बलियो र दिगो समुदायमा आधारित सहकारी संस्थाको रूपमा स्थापित गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए भने अन्य वक्ताहरूले यस सहकारी संस्थाको उत्तरोत्तर प्रगतिको कामना गरेका थिए। सहकारी संस्था आज यो स्थितिमा 1833 जनाको सदस्यता र 28 करोडको कारोबारमा उचाइमा पुग्यो, तर यतिमा हामी सीमित नहौँ, अझै अग्रगामी बनौँ र उहाँ मनमोहन अध्यक्षज्यूकै सक्रियतामा नेतृत्वमा हामी पूर्ण रूपमा विश्वास गरेका छौँ, अझै विश्वास गरौँ, अझै कारोबार अगाडि बढाउँ। त्यो संस्थालाई उचाइमा लाने कुरा एक अध्यक्ष व्यक्ति विशेष मात्र हुँदैन, सिङ्गो रूपमा मुख्यतः यो शेयर सदस्य भनेको संस्थाको सम्वाहको मुख्य धमनी हो, एउटा मुटुको मुख्य नसा जस्तै हो, मेरुदण्ड हो। त्यसैले यो शेयर सदस्यको हाम्रो दायित्व हाम्रो जिम्मेवारी अत्यन्तै गहन छ। यसलाई मनन गरौँ, चिन्तन गरौँ र हाम्रो संस्थालाई समुन्नत बनाऊ। यस सहकारी संस्था अहिले पूर्ण व्यवस्थित पारदर्शी नीतिगत व्यवस्था अनुसार सञ्चालन भइरहेको छ। यस संस्थाले आफ्ना सेवाहरू सरल सर्वसुलभ तथा आधुनिक तथा कम्प्युटराइज प्रणालीबाट कार्य गर्दै आएको छ। प्रचलित ऐन नियम कानुन तथा नीतिगत व्यवस्था अनुसार यस सहकारी संस्थाले एकातर्फ गुणस्तरीय सेवा प्रदान गर्दै आइरहेको छ भने अर्कोतर्फ संस्थाको जोखिम कोषको व्यवस्थालाई यथार्थपरक बनाई संस्थाको जोखिम बेहोर्ने क्षमतामा अभिवृद्धि भइरहेको छ। यस सहकारी संस्थाको कामबाट सदस्यहरू निकै नै लाभान्वित बन्दै आएका छन्। आगामी दिनमा यस सहकारी संस्थाले अगाडि सारेका योजना सफल हुन् र आम सदस्यहरूको विश्वास अहिले चाहिँ जित्दै अगाडि बढोस्। यस पुष्कर बचत तथा ऋण सहकारी संस्था लिमिटेड।